development of our society, for the development of our country, and for the development of the entire society. So what can I do? You want to see or something? You can start up, okay? One is our... Okay. शुरू नहीं होने चाहिए अरे शुरू नहीं होने चाहिए आप तो मतलब और नहीं अरे फर्स्ट सेमेस्टर में कुछ सब नहीं आता यहाँ मतलब अरे होने लाते हैं तो एम तक क्लियर था होली मौका लास्ट टाइम को अफिसर बन्छु अथवा होइन प्राइभेट ब्याङ्कमा जबिङ गर्छु त्यो क्लियर गर्नु भएको छ डिडिएम होइन हजुरहरू डिडिएम पढेको त अब आफ्नै बिजनेस गर्छु के छ प्लान के छ हजुरहरू अहिलेसम्म तपाईँहरूले लोकसेवाको इक्जाम कतिजनाले दिनुभयो खरदारमा होस् लेखा होइन नासुमा होस् पदासमा होस् कसरी दिनुभएको छ होइन अझै पनि हामी युनिभर्सिटीको पनि मिडियममा आइपुग्यौँ अहिलेसम्म पढ्ने लागि पनि दिइरहेको छ केमा दिनुभयो पहिला पास हो गाह्रो हो एकचोटि पास भएर हो भनेर किन नदिनु खास भए हामी यहाँ पनि